गाडीसेरण मरिदिन्छ ल सयजना गाडी ल यी चोकमा गाडीसेरण मरिदिन्छ ल युवा जाति खाडीमा बुढापाकालाई झाडीमा हेर्नुहोस् यी बुढापाका पाकाले उही बुढो गोरुले गाई ओगटेर ओगटेको हुन् काम गर्ने मान्छेले काम गर्न दिनुहोस् एमाले आउँछ नि त्यही गर्छ नेपाली काङ्ग्रेस आउँछ नि त्यही गर्छ माओवादी आउँछ त्यही गर्छ जय जोगेन तपाईँले यति मात्रै भन्नुहोस् जनतालाई झुटो आश्वासन देखाउने गाडी सेरण मरिदिन्छ ल सयजना गाडी ल यी चोकमा गाडी सेरण मरिदिन्छ ल यो बाटो 3 वर्ष भयो यो भत्काएको यो बनाउने कसले रोजगारी छैन हो युवा जत्र के भने अब गरिखाना आयो भने नि सिधै खेलाइदिने बिरुवा लहर दिने चारचुरी गरे चारचुरी गर्दाखेरि पुरै भत्काइदियो भत्काएर चाहिँ हो रहेछ गर्दैछ नगरपालिकाले नि उही केटाकेटी आयो गुलेल खेला मर सत्यनाश धर्मशालाको चाहिँ उहाँ कैलाश गोयलले भन्छ यो देश नेपाल मैले चलाइदिएछु भन्थ्यो त्यसले केही गर्न सकेन उही जनतालाई लाटो लाटो देशमा गणतन्त्र भएको हो यो केही पनि होइन खोइ गरे भयो हेर्नुहोस् अहिलेसम्म त्यो धर्मशाला के गरेर छैन नि हेर्नुहोस् धर्मशाला अहिलेसम्म हेर्नुहोस् 3 चोटि 4 चोटि मुद्दा हारिसके पनि उनीहरूले एउटा छिस्री केही पनि गर्न सकेन मान्छे राखिरहेको छ धर्मशालाभित्र गेट खुला गरेर 24 जना मान्छे त्यहाँ किनभने धर्मशालाभित्र रुम लगाइरहेको छ सञ्चालन भइरहेको छ भित्रभित्र खोइ त अहिलेसम्म केही गर्न सकेको छैन नि तपाईँहरूले अब फोटो खिच्नुहुन्छ मिडिया आउनुहुन्छ फोटो खिच्नुहुन्छ जानुहुन्छ केही न केही हेर्नुहोस् यो त यहाँ सुन्नुहोस् यो भनेको देश भनेको कस्तो भने नि अहिले बालनले जुन गरेर ठिक गरेर भने मान्छेले सबैलाई गल्फ कन्ट्री हो यो युवा जति खाडीमा बुढापाकालाई झाडीमा हेर्नुहोस् बुढापाकाले के गर्नु सक्दैन त्यही हिसाबले किन युवा जति खाडीमा खेलाउने हो क्या त्यसरी गर्ने हो क्या बुझ्नु भने त्यसरी बुझ्नुहोस् तपाईँहरूले यो एरिया तपाईँको घर पनि भत्कियो होइन मेरो घर नभत्के पनि मलाई त्यहाँ ऊ होइन यो कस्तो नि तपाईँले त्यहाँ हेर्दाखेरि किन नियम कानुन सबैलाई बराबर गर्न सक्नु पर्यो क्या तपाईँको भने चाहिँ मारवाडीको चाहिँ भत्काएन यतापट्टिको यो जुन जनता आम जनताको चाहिँ भत्कायो भने आम जनताले मात्र चाहिँ किनभने मोर्चा खाएको भत्केन भने जस्तो माडाले पनि 1.5 रुपियाँ पनि लिएर चाहिँ यहाँ 9.5 रुपियाँ पनि चाहिँ कब्जा गरेको नि त उसले त किन मुआवजा चाहियो भनेर उनीहरू त आन्दोलन गरिरहेको छ अब त्यो मलाई खोज्छ सरकार बोलेको सरकार कहाँ छ हेर्नुहोस् सरकार भनेको गुन्डागर्दी हो जोसँग गुन्डागर्दी बढी छ उसले चलाउन सक्छ हेर्नुहोस् नत्र भने कुनै पनि केही हुनेवाला छैन त्यो देशमा तपाईँ के भन्नु खोज्नु पालनले गरेर काम चित्त बुझेन भन्नु खोज्नु होइन पालनले गरेर चित्त बुझाएन एकदम चित्त बुझायो उहाँले किनेर खालि भत्काउने बिहारमा त्यो ठाउँलाई भत्काउने क्लिन गरिदिइहाल्ने त्यो गर्यो भने धेरै राम्रो हुन्छ हेर्नुहोस् होइन अब तर उहाँको चाहिँ किन खालि आउने केटाकेटीलाई चिसा थियो क्या हामी पहिला सुरुमा त्यहाँ खेल्न जाँदाखेरि एउटा कुच्चाहरू भेटायो भने के हुन्छ नि आमामा त्यहाँ भेटायो भने फेरि दोहोऱ्याएर जाने क्या हेर्नुहोस् तपाईँ हेर्नुहोस् असन टेउरा न्युरोडतिर जुन खाली गर्यो भने नि तपाईँ हेर्नुहोस् अहिले जानुहोस् कुनै पनि हालतमा तपाईँ छ नि सरासरी चाहिँ तपाईँ चाहिँ किनभने पार गर्नुहोस् पैदल हिँडेर पार गर्न सक्नुहुन्न हेर्नुहोस् त्यतिको जाम छ मान्छेले हेरेको छैन भित्रभित्र गएर होइन बाहिर यही देखेर चाहिँ के भन्छ नि ए पुरै क्लिन गरेको छ राम्रो गरेको छ भने त कुन चाहिँ राम्रो गरेको छ हेर्नुहोस् जनतालाई किनभने आहा आहामा छारो हाल्दैन काम गरेर देखाउने बुझ्नु भयो नि अहिलेसम्म जनताले के सेवा सुविधा पाएको केही छैन नि तपाईँहरू आउनुहुन्छ इन्टरभ्यू लिनुहुन्छ होइन इन्टरभ्यू लिँदाखेरि किनभने के भएको छ कसो भएको छ तपाईँले छैन सत्य तथ्य तपाईँले निकाल्नुहुन्न जब पनि महानगर पछि लिएर तपाईँले किनभने उतातिरको मात्रै बढी चाहिँ हाइलाइट गरिदिनुहुन्छ त्यो त सत्य तथ्य पुरै हो ल आज भनिदिनुहोस् न अब भनिदिनुहोस् ल के हामीले बुलाउनु पर्ने हो होइन हजुरले जुन छ नि यथार्थ कुरो पश्चिमबाट तपाईँहरू स्वतन्त्र पत्रकारहरू हो नि त्यसपल्ट देखाइदिनुहोस् यो किनभने आम माफियाहरूले चलाएको देशमा यसरी गर्न मिल्दैन भने जनतालाई चाहिँ किन रोटा उडाउन सक्ने वातावरण बनाइदिनुहोस् बुझ्नु भयो नि काम गर्ने मान्छेले काम गर्न दिनुहोस् यो त कसरी काम गर्ने रोकिदिएपछि रोकिदियो त्यो तरिका होइन नि मैले बोल्यो भने अहिले चाहिँ मैले यो देशमा यस्तो भएन भने मैले बोलिदिएँ भने नि मलाई सिधै जेल हो जब एउटा विदेशबाट आएको मारेले म यहाँको चाहिँ हो भनेर चाहिँ उसले चाहिँ दादागिरी गुन्डागर्दी शैलीले के भन्यो भने म चाहिँ अब यो देश मैले चलाइदिएछु तपाईँहरूले चाहिँ केही गर्न सक्नुहुन्न भने खोइ त उता छाती खुलाएर हिँड्दियो त हेर्नुहोस् केही गर्दा त गरेन नि हामीले देखेको चाहिँ किनभने गरिसके तल देखेर भएसम्म क्लिन गरिदिनुहोस् हेर्नुहोस् त्यो गर्दा किनभने कसैलाई पनि चित्त दुखे पनि हुँदैन कसैलाई भन्दैन मेरो घर यहाँ पनि बाहिरको मान्छे हो तर पनि मैले उहाँले गर्न खोजेँ काम नराम्रो भन्नु खोजेन काम राम्रो छ म पहिल्यैदेखि एउटा सपोर्टर उहाँको तर पनि उहाँ चाहिँ किनभने काम गर्दाखेरि पनि पक्षपात तरिकाले गर्नुभयो जस्तो धर्मशाला छ नि खाली गर्छु भन्नु पहिले गर्नु खाली बाहिर सडललाई लगाइदिएर मात्र खाली भने भित्रभित्र त पुरै सञ्चालन छ हजुरले गएर भित्र हेर्नु भएको छैन नि हो तपाईँहरू त्यहाँभित्र पनि गएर अहिले हेरेर इन्टरभ्यू लिनुहुनु होला देशको हालत के छ जसको देशमा सियो भन्दैन उसले नौटेक नाटक गरेर सक्दैन देश चलाउनलाई छ नि पहिला सुरुमा हाम्रो घरको चाहिँ गार्जेन राम्रो भयो नि बल्ल छोराछोरीले छ नि राम्रो बाटो हिँड्छ बुझ्नु भयो नि अब मेरो घरको गार्जेन राम्रो छैन नि मेरो छोराछोरी राम्रो बाटो हिँड्छ हिँड्दैन नि त्यो कारणले गर्दा किन देश चलाउनको लागि चाहिँ किन अब युवाहरू आउने पर्छ
हेर्नुस् यी बुढापाका पाकाले उही बुढो गोरुले गाई ओगटे जस्तो ओगटेको हुन्, तर यिनीहरूले देश बनाउनु चाहिँ होइन बिगार बढी लगाएर छैन। जतिखेर दुई महिना तिन महिना कुर्सी मात्र उनीहरूलाई कुर्सीको लागि मात्र लडिरह नि त जनताहरू, तपाईँ हामीले केही सेवा सुविधा पाएछौँ छैनौँ नि। हेर्नुहोस् जतिखेर ढाड सेकाउने गरेर चाहिँ खालि महँगी बढाइदिने, एमाले आउँछ नि त्यही गर्छ, नेपाली काङ्ग्रेस आउँछ नि त्यही गर्छ, माओवादी आउँछ त्यही गर्छ, राप्रा आउँछ, सबै नेताहरूले गर्ने त्यही त रहेछ नि जनतालाई हो। तपाईँलाई कस्तो लाग्छ यो मेरो कुरो होइन? जायज हो कि होइन तपाईँले यति मात्रै भन्नुहोस्। हेर्नुहोस् कस्तो राजनीति गरेर राजनीति छिरिसकेपछि मैले भन्छु के भने, कुनै पनि कुरो हेर्नुहोस् जनतालाई झुटो आश्वासन देखाउने होइन, पहिला काम गरेर देखाउनुहोस् अनि पछि मात्रै जनताबाट प्रत्यक्ष प्रसारणमा जाने हुनु भने, अहिलेसम्मलाई प्रत्यक्ष रूपमा चाहिँ चुनाव लडोस्, कुनै पनि नेताले चाहिँ चुनावमा चाहिँ भोट जितेर चाहिँ मन्त्री बन्यो भने नि घाँटी सेरेर मरिदिन्छ ल, सयजनाको अगाडि ल, यी चोकमा घाँटी सेरेर मरिदिन्छ ल, प्रत्यक्ष रूपमा लड्नु पर्छ, सक्नु पर्यो। जनताको लागि लड्ने नेता हो नि प्रत्यक्ष रूपमा चाहिँ किन चोकमा आएर चाहिँ किन नि खुलाम खुला छाती खुलाएर हिँडेर देखाउँछ ल, होइन भने पब्लिक एनालाई हेर्नुहोस् यत्रोभित्र जाम हुँदैन नि उनी मतलब छैन, ऊ हिँड्नु पर्ने यो बाटो किन पुरै खाली चाहियो एउटा होइन जनताको लागि चाहिँ किनभने जनता चाहिँ हिँड्नलाई चाहिँ पुरै गर्ने, तर पनि हाम्रो किन सुरक्षाकर्मीहरूको नि अलिकति कमी कमजोरी छ। हेर्नुहोस् के छ भनिदिनुहोस् होइन सिधै कुरा कमी कमजोरी के छ भने जनता पब्लिक चाहिँ रोडा हिँड्न पाउँदैन जब नेताहरू हिँड्ने बेलामा, त्यो त हामीले चिताएर पठाएको नि त त्यो नेतालाई होइन र, तपाईँ हामीले चुनेर पठाएको नि त, देशको लागि केही गर्नुहोस् देशलाई चाहिँ बचाउनुहोस् देशलाई विकास गर्नुहोस् भन्नको लागि पठाएको नि त हो कि भन्नुहोस् त हो नि हो, तर उहाँले अहिलेसम्म विकास कहाँ कहाँ चाहिँ गरेर देखाउनु भयो त, त्यो तपाईँहरू हेर्नुभएको छ नि तपाईँहरूले नि होइन, हरेक ठाउँ तपाईँहरू पत्रकार किनभने 14-75 जिल्ला घुम्नु भएको छ तर कुनै ठाउँ विकासको बाटो हेर्नु भएको छ? एउटा कुरो अन्त नगरौँ, उहीँ यहाँ पशुपति ओह्रालो यो बनकाली ओह्रालो हेर्नुहोस् यो बाटो 3 वर्ष भयो यो भत्काएको, यो बनाउने कसले हेर्नुहोस्? उसले उसलाई देखाउने उसले उसलाई देखाउने भने एमाले राप्रो देखाउने राप्रोले काहीँले देखाएर भने जस्तै यस्तो यस्तो गर्दा गर्दै किनभने खालि त्यो हान थाप हान्न कुर्सीको लागि मात्रै लड्ने हो, तर कुर्सीको लागि लड्ने होइन माथि गइसकेपछि जनताको लागि गरेर नपऱ्यो हाम्रो भने चाहिँ त्यो हेर्नुहोस् है, जनतालाई गरेर देखाउनु पर्यो विकास गरेर देखाउनु पर्यो। हेर्नुहोस् जब आफ्नो देशमा सिओ बन्दैन भने नि अर्काको नकल चोर्ने होइन, आफ्नो देशमा जे छ नि त्यो युज गर्ने हो बुझ्नु भने, मेरो देश भनेको कृषि प्रधान देश हो नि हो होइन होइन, तर कृषि प्रधान देशमा चाहिँ किन चाहिँ यो चाहिँ हाम्रो चाहिँ भयभएको जग्गा जमिन बाँझो बस्यो त भन्दाखेरि अब रोजगारी छैन हो युवा जत्रा के भने अब गरिखाना आयो भने नि सिधै खेलाइदिने विदेशतिर लहरिदिने। हेर्नुहोस् नेपाल चलेको भनेको विदेशी रेमिटेन्सबाट चलेको, जबसम्म विदेशी रेमिटेन्स भित्र जाने तबसम्म नेपाल छ नि अर्कै घरबाट चल्यो होइन, उहाँले गर्दा ठिक होला होइन, यसरी हो क्या उनीहरू त त्यही जनताको छोराछोरीको रगत पसिनाबाट उनीहरू त किनभने चिल्लो कार चढेर हिँड्ने हवाई जहाजमा चढेर उहाँ औषध उपचार गर्न विदेश जाने, यहाँ नेपालमा छैन उपचार गर्ने ठाउँ छ नि, यही जनतालाई उपचार गर्नु पर्यो भने चाहिँ तपाईँ बिहानुहोस् गयो भने चाहिँ एउटा शान्तिको कुरोमा चाहिँ के भने एउटा चाहिँ हस्पिटल जानु पर्यो भने चाहिँ पैसा पिटो ओछ्याएर जानु पर्यो, त्यही नेताको हस्पिटल हामी चाहिँ उनी चाहिँ विदेश किन जान्छ, त्यही जनताको रगत पसिना खानको लागि जाने नि त, त्यो जनताको रगत पसिना खानको लागि होइन, त्यो जनतालाई चाहिँ किनभने म पनि यही हस्पिटलमा बसेर उपचार गरिरहेको छु भनेर देखाउनु पर्यो क्या उहाँले, अनि मात्रै सच्चा नेपाली सच्चा चाहिँ नेता हुनुहुँदो रहेछ भन्ने कुरो अनि त्यहाँबाट सबै जनताले भरोसा गर्छ। मेरो नाम रामकृष्ण साई, मेरो घर धादिङ जिल्ला धुनिवेशी नगरपालिका 3 नम्बरबाट, दर्शक उहाँले के भन्नु भएको छ भने काठमाडौँ महानगरपालिकाले